नमस्कार साथीहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ जिके तथा आइक्यूका विभिन्न भिडियोहरू लिएर आउने क्रममा आज तपाईँहरूलाई म जिकेको एउटा भिडियो लिएर उपस्थित भएको छु आज तपाईँहरूलाई म नेपाललाई रुसको आर्थिक सहयोग नेपालका कुन कुन आयोजनाहरूमा रुसले आर्थिक सहयोग गरेको छ त त्यो कण्ठ गर्न एउटा गीतिसूत्र लिएर उपस्थित भएको छु केही समय लगाएर धेरै मेहनत गरेर मैले के गरेको छु यो एउटा सूत्र बनाएको छु आशा छ यो सूत्रले तपाईँलाई नेपाललाई रुसले कस्तो आर्थिक सहयोग कुन कुन आयोजनामा आर्थिक ग सहयोग गरेको छ भन्ने कुरा चाहिँ कण्ठ गर्न सजिलो होला अलिकति थोरै घाँटीको समस्या छ रुगा मर्की यस्तै कारणले गर्दाखेरि थोरै समस्या भएको छ अब म गाएकै पनि होइन तर हल्का गीत गाउन चाहिँ प्रयास गर्छु है हेर्नुहोस् है त गीती सूत्र यस्तो छ जनकपुरको चुरोटा त बिरगन्जको चिनी हेर्नुहोस् है जनकपुरको चुरोटा त बिरगन्जको चिनी कान्ति त बाल खै छ पनौती हौ तिमी भात पाक्यो चामलैको तरकारीमा सिम्रा खेती गर्न लैजाऊ भाइ कृषि औजार तिम्रा महेन्द्र राजा मार्गको ढल्केबर पसलैया खण्ड नेपालगञ्जको आर्टिकार खाना भयो बन्द ल अब आफ्नै लय तपाईँले हाल्न सक्नुहुन्छ यसलाई के गर्नु पऱ्यो भने चट्ट कण्ठ गर्ने कण्ठ गरिसकेपछि अब के के आयोजनामा नेपालको कुन कुन आयोजनामा रुसले आर्थिक सहयोग गरेको छ हेरौँ है त ल एक नम्बर हेर्नुहोस् त जनकपुरको चुरोट हेर्नुहोस् त जनकपुर मैले अन्डरलाइन गरेको हेर्नुहोस् त यो ये निलो कलरले या अन्डरलाइन गरेको पार्टलाई हामी फोकस गर्छौँ जनकपुरको चुरोट भनेको छ भनेपछि जनकपुर चुरोट कारखाना हेर्नुहोस् है एउटा जनकपुर चुरोट कारखाना ठिक छ दोस्रो बिरगन्जको चिनी भनेको छ बिरगन्ज चिनी कारखाना बिरगन्ज चिनी कारखाना बिरगन्ज चिनी कारखानामा सहयोग गऱ्यो है त्यसपछि तपाईँको कान्ति त बाल खै छ हेर्नुहोस् त कान्ति र बालमा मैले अन्डरलाइन गरेको छु कान्ति बाल अस्पताल यो पनि रुसको सहयोगमा बनेको हो कान्ति बाल अस्पताल त्यसपछि पनौती हौ तिमी भनेर भन्दै गर्दा काभ्रेको पनौती जलविद्युत आयोजना पनौती जलविद्युत आयोजना यसमा पनि रुसको आर्थिक सहयोग रहेको छ यो चाहिँ तपाईँको कहाँ हो भन्दा काभ्रे जिल्लामा है काभ्रे त्यसै गरी भातपाक्यो चामलको तरकारीमा सिमरा भनेको छ मैले सिमरामा अन्डरलाइन गरेको छु सिमरा जनकपुर अस्पताल यो पनि रुसको सहयोगमा भनेको है सिमरा जनकपुर अस्पताल त्यसै गरी हेर्नुहोस् त खेती गर्नलाई चाहिँ भाइ कृषि औजार तिम्रा भन्दै गर्दा कृषि औजारमा अन्डरलाइन गरेको छु कृषि औजार कारखाना कृषि औजार कारखाना यो बनाउनु पनि हामीलाई रुसको आर्थिक सहयोग प्राप्त भएको छ त्यसै गरी साथमा हेर्नुहोस् त महेन्द्र राजमार्गको ढल्केबर पथलैया खण्ड भनेको छ यो पुरै नै है महेन्द्र राजमार्गको महेन्द्र राजमार्गको ढल्केबर ढल्केवारदेखि पथलैयासम्मको खण्ड है ढल्केवर पथलैया खण्ड त्यसपछि हेर्नुहोस् त नेपालगञ्जको आरटी कारखाना भनेको छ यो आरटी भनेको रोजिन एन्ड टर्पेन्टाइनको लागि मैले यहाँ सूत्रमा अब रोजिन एन्ड भन्दा अलिक लामो हुने भएकोले गर्दाखेरि आरटी भनेर चाहिँ यसरी यहाँ सूत्रमा आरटी होइन रोजिन एन्ड टर्पेन्टाइनको रोजिन को आर को टी गरेर आरटी यहाँ युज गरेको छु नेपालगञ्जको रोजिन एन्ड टर्पेन्टाइन कारखाना नेपालगन्जको रोजिन एन्ड टर्पेन्टाइन है टर्पेन्टाइन कारखाना होइन यो पनि हाम्रो के हो भन्दाखेरि रुसको सहयोगमा बनेको हो है त ल साथीहरू यहाँ आठवटा आयो हाम्रो के केमा चाहिँ सहयोग गरौँ भनेर होइन अब यो जुन आठवटा नामहरू छ यिनलाई चाहिँ हामीले यो सूत्रको मार्फतबाट यो सूत्रको हेल्प लिएर कण्ठ गर्न सक्छौँ अब कसैलाई के हुन्छ भने सूत्र बिना नै पनि कण्ठ गर्न सजिलो हुन्छ उहाँहरूले यो सूत्रको प्रयोग गर्नैपर्छ भन्ने छैन सूत्रको प्रयोग गरिसकेपछि तपाईँको के चाहिँ सजिलो हुन्छ भने एकपटक तपाईँले सूत्रकण्ठ गर्न अलिकति मेहनत गर्नुपर्छ तर गर यो मेहनत गरेर यो सूत्रकण्ठ गरिसकेपछि धेरै लामो समयसम्म पनि तपाईँ के हुनुहुन्न भन्दाखेरि कन्फ्युजनमा पर्नुहुन्न त्यो भएको कारणले गर्दाखेरि सूत्र पनि प्रयोग गर्न सकिन्छ है अब कोहीलाई सूत्र नै प्रयोग नगरी पनि लङ टर्म मेमोरीमा राख्न सकिन्छ कन्फ्युजन हुँदैन भनेदेखि सूत्रकै प्रयोग गर्नुपर्छ भन्ने छैन तर सूत्रको प्रयोग गर्दा नर्मल्ली धेरैजना हामी धेरैजनालाई चाहिँ के हुन्छ भने सूत्रको प्रयोग गर्दा अलि लङ टर्मसम्म मेमोरीमा राख्न सजिलो हुन्छ त्यो भएको कारणले गर्दाखेरि तपाईँले सूत्र बनाएर पढ्न सक्नुहुन्छ यो मैले आफै बनाएको सूत्र त्यस्तै तपाईँले पनि के गर्न सक्नुहुन्छ अब यिनै हो आखिर रुसले आर्थिक सहयोग गरेको तपाईँले आफ्नै सूत्र बनाएर पनि पढ्न सक्नुहुन्छ किनभने तपाईँले जुन सूत्र आफै बनाउनुहुन्छ नि सूत्र बनाउन अलिकति समय लाग्छ तर तपाईँले बनाएको सूत्र त झन् अरूको सूत्र पढ्नुभन्दा अझ धेरै सजिलो पर्न जान्छ त्यो भएको कारणले गर्दा सकेसम्म आफ्नै तरिकाले तपाईँले सूत्र बनाउन पनि सक्नुहुन्छ है अब आफ्ना तरिका हुन्छन् कोहीले अब हरेकको के गर्ने हरेक नामको पहिलो पहिलो अक्षर होइन त्यो लिएर पनि सूत्र बनाइरहेको हुन्छ कोहीले चाहिँ अब गीत होइन कविता अब यस्तो मार्फत पनि सूत्र बनाइरहेको हुन्छ त्यसमा आफूलाई कसरी सजिलो हुन्छ अब त्यो अनुसार चाहिँ तपाईँले आफ्नो तरिकाले सूत्र बनाएर पनि अध्ययन गर्न सक्नुहुन्छ लङ टर्म मेमोरीमा आफूले पढेको कुरा लङ टर्म मेमोरीमा राख्नको लागि चाहिँ सूत्र बनाएर र रिलेट गरेर रिलेट गरेर पढ्नुभयो भने जस्तो कन्फ्युज हुने कुरालाई होइन जस्तो मानौ अब रुसले सहयोग गरेको एउटा कुनै आयोजनाको नाम अरू कुनै देशले सहयोग गरेको आयोजनाको नामसँग चाहिँ के हुन्छ ठ्याक्क लगभग मिल्दोजुल्दो जस्तो छ भने त्यसलाई के गर्ने भन्दाखेरि ट्याक्क रिलेट गरेर पढ्ने हो अब यहाँनिर रुसको आ मानौँ वीरगञ्ज चिनी कारखाना अर्को कुनैको अब मानौ न अब जनकपुर चिनी कारखाना मानौ छ होइन मानौ छ भनेदेखि त्यसलाई के गर्ने साइडमा यो चाहिँ के हो भन्दाखेरि फलाना देशको आर्थिक सहयोग हो है भन्ने तरिकाले चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ साइडमा नोट गरेर पढ्न सक्नुहुन्छ ल साथीहरू भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक ला कमेन्ट गर्नुहोला र यो भिडियो लोकसेवा आयोग तयारी सम्बन्धी विभिन्न फेसबुकहरूमा सेयर गरेर लोकसेवा तयारी गर्ने अरू साथीहरूलाई पनि सहयोग गर्नुहोला अब यसरी टाइम टु टाइम तपाईँहरू समक्ष जिके तथा आइक्यूको भिडियोहरू पस्किनलाई अब मलाई हौसला मला के हो त भन्दाखेरि यदि तपाईँलाई राम्रो लाग्यो भने तपाईँले राम्रो छ भनेर कमेन्ट गरिदिनु भयो भने धेरैभन्दा धेरै चाहिँ भिडियोलाई सेयर गरिदिनु भयो भने मलाई यस्ता नयाँ नयाँ भिडियोहरू पस्किनको लागि थप हौसला मिल्नेछ त्यो भएको कारणले गर्दाखेरि सेयर गर्न नगर्नु होला मैले यस्तो भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरू समक्ष अपलोड गरेको नोटिफिकेसन आइपुगोस् त्यसको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेलबटन होला जिके तथा आइक्युमा तपाईँले नर्मल्ली देखिराख्नु भएको भन्दा केही फरक तरिकाले सिकाउने मैले कोसिस गरेको छु यो च्यानल चाहिँ यस्तो यो च्यानलमा चाहिँ तपाईँको जिके तथा आइक्यूका यस्ता भिडियोहरू अपलोड हुन्छन् है यस्तो कुराहरू जिके आइक्यूका महत्त्वपूर्ण ट्रिक्सहरू फ्रीमा पढ्न पाइन्छ है भन्ने कुरा त धेरैलाई त थाहा था हुँदैन त्यो भएको कारणले गर्दाखेरि तपाईँले अधिकतम सेयर गरेर धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ जानकारी गराउनु होला है त र यस्ता महत्त्वपूर्ण भिडियोहरू लिएर फेरि पनि उपस्थित हुने नै छु हस् नमस्कार